हेलो एभ्रवान आज हामी रिलेसनसिप बिट्विन याचार प्लानिङ एन्ड स्ट्राटेजिक प्लानिङको कुराहरू गर्न गइरहेका छौँ होइन हाम्रो ह्युमन रिसोर्स प्लानिङ र स्ट्राटेजिक प्लानिङको रिलेसनसिपहरू चाहिँ के कस्ता छन् त्यसको बारेमा डिस्कस गर्छौँ अब ह्युमन रिसोर्स प्लानिङलाई हामीले के भनेका थियौँ त इट इज द एस्टिमेसन अफ फ्युचर डिमान्ड अफर एन्ड सप्लाई अफ ह्युमन रिसोर्स होइन फ्युचरमा अर्गनाइजेसन गोल्स अथवा अब्जेक्टिभ्सहरूसँग मिल्न मिल्ने जुल्ने हाम्रो फ्युचर डिमान्ड र सप्लाईहरूलाई चाहिँ एस्टिमेट गर्ने प्रोसेसलाई हामीले ह्युमन रिसोर्स प्लानिङ भनेका थियौँ अब स्ट्राटेजिक प्लानिङ भनेको चाहिँ के हो होइन स्ट्राटेजिक प्लानिङको अन्तर्गतमा चाहिँ कसरी अब स्ट्राटेजिक प्लानिङहरू फर्मुलेट हुन्छ त्यो कुराहरू डिस्कस गर्छौँ अब ह्युमन रिसोर्स प्लानिङको त्यो एउटा डेफिनेसन त भयो होइन जस्तै इट कन्सिस्ट अफ अल द एक्टिभिटिज अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट सच एज फोरकास्टिङ अफ ह्युमन रिसोर्स कलेक्सन अफ इन्फर्मेसन पोलिसी मेकिङ रिक्रुटमेन्ट ट्रेनिङ एन्ड डेभलपमेन्ट मोटिभेसन मेन्टेनेन्स अफ ह्युमन रिसोर्स इन दि अर्गनाइजेसन भनेको याचार भित्र चाहिँ के के आउने रहेछ त याचार प्लानिङ अन्तर्गतमा जस्तै के के कुराहरू चाहिँ यसले म्यानेज गर्ने रहेछ त फोरकास्टिङ अफ ह्युमन रिसोर्स होइन त्यसै गरी अर्को के छ त कलेक्सन अफ इन्फर्मेसन इन्फर्मेसनहरू कलेक्सन गर्ने त्यसै गरी थर्ड नम्बरमा पोलिसी मेकिङ एन्ड रुल्सहरू बनाउने त्यसै गरी ट्रेनिङ एन्ड डेभलपमेन्ट डेभलपमेन्ट फिफ्थमा मोटिभेसनको कुराहरू र अरू थुप्रै कामहरू चाहिँ हाम्रो याचार प्लानिङले हामीले हामीलाई गो, गर्छ भनेर भनेका थियौँ अर्गनाइजेसनको गोल अनुसार होइन अर्गनाइजेसनको निड अनुसार ह्युमन रिसोर्सहरूलाई चाहिँ यसरी म्यानेज गरिन्छ भनेर भनेको छ ह्युमन रिसोर्स प्लानिङले अब स्ट्राटेजिक प्लानिङको कुराहरू गर्दाखेरि चाहिँ के हुन्छ त हामीले डेफिनेसनबाटै जाँदाखेरि चाहिँ प्लानिङ रिफर्स टु तु, द टु स्टेप बाई स्टेप स्टेप बाय स्टेप प्रोसेस ऑफ डिटरमाइनिंग हाउ टू परस्यू द ऑर्गेनाइजेशन लॉन्ग टर्म गोल्स अर्गनाइजेसनको लङ टर्म गोल्स अथवा अब्जेक्टिभ्सहरूलाई कसरी अगाडि बढाउने विथ रिसोर्सेस एक्सपेक्टेड टु बी अभाइलेबल होइन रिसोर्सहरू के के एक्सपेक्ट गरेको थियो अभाइलेबल रिसोर्सहरूमाबाट चाहिँ त्यो रिसोर्सहरूलाई युज गरेर लङ टर्म गोललाई चाहिँ लङ टर्म अब्जेक्टिभहरूलाई चाहिँ पाउने होइन त्यो कुराहरू पाउनको लागि चाहिँ इन्हान्स गर्ने डिटरमाइन गर्ने प्रोसेसलाई स्टेप बाई स्टेप डिटरमाइन गर्ने प्रोसेसलाई हामीले स्ट्राटेजिक प्लानिङ भनेर भन्दो रहेछौँ है अब स्ट्राटेजिक प्लानिङहरूमा चाहिँ के के कुराहरू इन्क्लुड हुन्छ भनेर पनि बुझ्नु पऱ्यो होइन जस्तै स्ट्राटेजी फर्मुलेसन स्ट्राटेजी फर्मुलेसनमा चाहिँ फर्स्टमा आउँछ आइडेन्टिफाई गोल्स एन्ड अब्जेक्टिभ्स गोल्स र अब्जेक्टिभ्सहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने त्यसै गरी आइडेन्टिफाई अपर्चुनिटिज एन्ड थ्रेड्स होइन आइडेन्टिफाई स्ट्रेन्थ एन्ड विकनेस स्ट्रेन्थ र विकनेसहरूलाई आइडेन्टिफाई गर्ने त्यसै गरी आइडेन्टिफाई इन्भाइरोमेन्टल फोर्सेस होइन इन्भाइरोमेन्टल फोर्सेसहरू अब इन्भाइमेन्ट इन्भाइरोमेन्टल इफेक्टहरूलाई पनि आइडेन्टिफाई गर्ने थाहा पाउने त्यसै गरी आइडेन्टिफाई अर्गनाइजेसन रिसोर्सेस अर्गनाइजेसन रिसोर्सहरू के कस्ता छन् त्यसलाई पनि आइडेन्टिफाई गर्ने र अरू कुराहरू चाहिँ के छ त फर्मुलेट अर्गनाइजेसनल स्ट्राटेजिज होइन अर्गनाइजेसनको स्ट्राटेजीहरूलाई पनि के गर्ने त अब फर्मुलेट गर्ने कामहरू यो एउटा के हो त स्ट्राटेजिक फर्मुलेसनको हाम्रो स्टेप्सहरू हो जस्तै हामीले डेफिनेसनमा भनेका थियौँ नि स्टेप बाई स्टेप प्रोसेसमा चाहिँ अर्गनाइजेसनको लङ टर्म गोलहरूलाई चाहिँ यसले पर्स्यु गर्छ अथवा अगाडि बढाउँछ भनेर भनेका थियौँ अब अब के कुराहरू बुझ्नु पऱ्यो त भन्दा हाम्रो याचार प्लानिङ इज एन इन्टिग्रल पार्ट अफ ओभरअल कर्पोरेट प्लान होइन कर्पोरेट प्लानको चाहिँ एउटा ओभरअल इन्टिग्रल पार्टलाई चाहिँ हामीले याचार प्लानिङ भन्थ्यौँ अब रिलेसनसिप बिट्विन याचार प्लानिङ र स्ट्याटिक्स प्लानिङको चाहिँ हाम्रो एस्पेक्टहरू छ होइन दुईवटा एस्पेक्टहरू छ फर्स्टमा छ फलोर रिलेसनसिप अफ ह्युमन रिसोर्स प्लान होइन ह्युमन रिसोर्स प्लानको चाहिँ फलो अर्को रिलेसनसिप चाहिँ के कस्तो छ त रिलेसनसिप डेपिक्स द्याट एन्ड य ह्युमन रिसोर्स प्लान इज एन इन्टिग्रल पार्ट अफ ओभरअल कर्पोरेट प्लान भनेको अर्गनाइजेसनको कर्पोरेट ओभरअल कर्पोरेट प्लानलाई ह्युमन रिसोर्स प्लान भन्दो रहेछ इट इज बेस्ड अपन द ओभरअल अब्जेक्टिभ्स एन्ड स्ट्राटेजिज अफ दि कम्पनी कुनै पनि कम्पनीको एउटा अब्जेक्टिभ्स उनीहरूको गोल र स्ट्राटेजी अनुसार चाहिँ हाम्रो ह्युमन रिसोर्स प्लान चाहिँ बेस्ड छ भनेर भनेको छ होइन अब कसरी प्रिपेयर हुन्छ त ह्युमन रिसोर्स प्लान प्रिपेयर्ड बाई होइन फलोइङ गाइडलाइन्स प्रोभाइडेड बाई दि ओभरअल कर्पोरेट प्लान एउटा कर्पोरेट प्लानबाट आएको गाइडलाइन्सहरूबाट चाहिँ ह्युमन रिसोर्स प्लानहरू चाहिँ फर्मुलेट हुने रहेछ अथवा प्रिपेयर हुने रहेछ यसको भिजनहरू चाहिँ के हो त मेन यसको अब्जेक्टिभ्सहरू चाहिँ के हो त टु मिट दि निड्स अफ ओभरअल मिसन भिजन अब्जेक्टिभ्स अफ दि कम्पनी कम्पनीको मिसनहरू के हो कम्पनीको भिजनहरू के हो त्यो कुराहरूलाई ध्यानमा राखेर ह्युमन रिसोर्स प्लानले चाहिँ काम गर्छ होइन त्यसै गरी अब टु नम्बरमा छ पार्टनर रिलेसनसिप अ ह्युमन रिसोर्स प्लान ह्युमन रिसोर्स प्लानको चाहिँ पार्टनर रिलेसनसिप के कस्तो छ त अब याचार प्लान एन्ड स्ट्राटेजिक प्लान आर फर्मुलेटेड साइमल्टेनियसली भनेको यो दुइटा प्लानहरू चाहिँ सँगसँगै बनाइन्छ होइन इट इज सपोज द्याट दे हा पार्टनर रिलेसनसिप अब सँगसँगै बनाउनुको कारण के हो त अब पार्टनर रिलेसनसिप हो भनेर हामीले सपोज गर्न सक्छौँ होइन एज्युम गर्न सक्छौँ अब ह्युमन रिसोर्स म्यानेजरले चाहिँ के कुराहरू कन्सिडर गरिरहेको हुन्छ त भन्दा जस्तै ह्युमन रिसोर्स एन्ड ह्युमन रिसोर्स म्यानेजर आर कन्सिडर एज अ भ्यालुएबल रिसोर्सेस इन दि अर्गनाइजेसन एउटा अर्गनाइजेसनको भ्यालुएबल रिसोर्सलाई चाहिँ हामीले के भन्न सक्दो रहेछौँ त ह्युमन रिसोर्स अथवा ह्युमन रिसोर्स म्यानेजर भनेर भन्न सक्दो रहेछौँ है अर्गनाइजेसनको रिसोर्सेस कुनै चाहिँ संस्थाको रिसोर्सेसलाई अब यो कुराहरूले चाहिँ के इन्स्योर गर्छ त भन्दा इम्प्लोइज आर फुल्ली पार्टिसिपेटेड इन स्ट्राटेजी प्लानिङ होइन स्ट्राटेजी प्लानिङ अथवा स्ट्राटेजी इम्प्लिमेन्टेसनमा चाहिँ इम्प्लोइजहरू फुल्ली पार्टिसिपेट छन् भनेर हामीलाई इन्स्योर गराउँछ भन्ने चा। कुराहरू चाहिँ छ अब अब एसआर ह्युमन रिसोर्स चाहिँ के कुराहरूमा कन्सिडर छ त स्ट्राटेजी प्लानिङ बनाउनको लागि फर्मुलेसन स्टेटमा चाहिँ उनीहरू कन्सिडर छन् होइन उनीहरू उनीहरूले के कुराहरू योगदान गर्छन् अब प्राइमेरी पर्पज अफ दिस रिलेसनसिप इज टू लिङ्क याचार एक्टिभिटिज विथ दि स्ट्राटेजिक प्लान ह्युमन रिसोर्सको एक्टिभिटिज उनीहरूको कामहरूलाई चाहिँ स्ट्राटेजिक प्लानसँग लिङ्क गराउने एउटा रिलेसनसिप बढाउने मेन उद्देश्य चाहिँ हाम्रो यो रिले दुइटा रिलेसनसिपले चाहिँ भन्छ होइन ह्युमन रिसोर्स प्लान र स्ट्राटेजिक प्लानको रिलेसनसिपले चाहिँ हामीलाई यो कुराहरू बताउँछ ल अब रिलेसनसिप बिट्विन हाम्रो ह्युमन रिसोर्स प्लानिङ र स्ट्राटेजिक प्लानिङको कुराहरूमा यो दुईवटा पोइन्टहरू हामीले भुल्नु भएन यो दुईवटा पोइन्ट भनेको चाहिँ अब रिलेसनसिपको पोइन्टहरू भयो र स्ट्राटेजिक प्लानिङहरू कसरी फर्मुलेसन हुन्छ भन्ने यो स्टेप्सहरू छ स्टेप्सलाई चाहिँ अब ड्र गरेर होइन एउटा स्टेप बाई स्टेप प्रोसेसमा चाहिँ हामी लान सक्छौँ त्यसै गरी फ लास्टमा छ फर्मुलेट अर्गनाइजेसनल स्ट्राटेजिस होइन यो कुराहरू चाहिँ आफूले हेर्नु पऱ्यो एकचोटि बुझ्नु पऱ्यो र इक्जाममा हामीलाई लेख्दाखेरि पनि सजिलो छ थियो सब्जेक्ट हो खासै गाह्रो हुँदैन ल अब रिलेसनसिप बिट्विन याचा प्लानिङ र स्ट्राटेजिक प्लानिङको कुराहरू भयो अब हामीले अर्को टपिक के डिस्कस गर्छौँ त इम्प्याक्ट अफ बिजनेस प्लान अन ह्युमन रिसोर्स प्लानिङ ह्युमन रिसोर्स प्लान मा चाहिँ बिजनेस प्लान को कस्तो खालको इम्प्याक्टहरु हुन्छ त्यो कुराहरु डिस्कस गर्छौँ अब फर्स्टमा त बिजनेस प्लान भनेको के हो त्यो बुझ्नु पर्यो हैन बिजनेस प्लान भनेको चाहिँ कुनै पनि प्लान जुनलाई चाहिँ हामीले बिजनेसमा अपरेट गर्छौँ यो प्लान चाहिँ तिनवटा कुरा तिनवटा वेजमा चाहिँ अब यसलाई लिस्टिङ गरिएको छ अथवा यो एउटा स्टेप बाई स्टेप प्रोसेस हो होइन जस्तै एउटा फर्स्टमा हुन्छ स्ट्राटेजिक प्लान बिजनेस प्लानभित्र होइन त्यसै गरी सेकेन्डमा हुन्छ अपरेसनल प्लान र थर्डमा के हुन्छ त बजेटरी प्लान अब स्ट्राटेजिक प्लानले के भन्छ त यो चाहिँ एउटा स्टेप बाई स्टेप प्रोसेस हो होइन स्ट्राटेजिक प्लान चाहिँ एउटा स्टेप बाई स्टेप प्रोसेस हो जसले चाहिँ के डिटरमाइन गर्छ त हाउ टु पर्स्यु दि अर्गनाइजेसन गोल्स विथ रिसोर्सेस अभाइलेबल अर्गनाइजेसनमा अभाइलेबल भएको अथवा पाउने रिसोर्सेसहरूबाट चाहिँ अर्गनाइजेसनको अब्जेक्टिभ्सहरू कसरी पाउन सकिन्छ होइन त्यो कुराहरूलाई चाहिँ पर्स्यु गर्ने त्यो कुराहरू पाउनको लागि चाहिँ अगाडि बढ्ने प्रोसेसलाई हामीले स्ट्राटेजिक प्लान भनेर भन्छौँ होइन अब यो प्लानहरू चाहिँ इट इज प्रिपेयर फर अ लङ्गर पिरियड अफ टाइम होइन स्ट्राटेजिक प्लानहरू चाहिँ धेरै समयको लागि चाहिँ फर्मुलेट गरिएको हुन्छ अथवा बनाइएको हुन्छ जसले चाहिँ के कुरा गर जस कुराहरू गर्छ त जस्तै कर्पोरेटको जस मिसन के हो भिजन के हो होइन यसका गोल्स अब्जेक्टिभ्सहरू के कस्ता छन् यो कुराहरूलाई चाहिँ अब पाउनको लागि स्ट्राटेजिक प्लान फर्मुलेट गरिन्छ र यसलाई चाहिँ हामीले एउटा सिस्टमेटिक अप्रोच पनि भनेर भन्न सक्छौँ सिस्टमेटिक अप्रोच फर्स्ट स्टेप हो बिजनेस प्लानको फर्स्ट स्टेपलाई स्ट्राटेजिक प्लानको रूपमा भन्न सकिन्छ त्यसै गरी अब सेकेन्डमा छ अपरेसनल प्लान होइन अपरेसनल प्लान भनेको चाहिँ यो मिड रेन्ज प्लान हो होइन मिड रेन्ज प्लान जुन चाहिँ अब कति रेन्जमा अथवा कति टाइम ड्युरेसनमा फर्मुलेट हुन्छ त इट इज युजली फर्मुलेटेड फर थ्री टू फाइभ इयर्स थ्री टू फाइभ इयर्स भनेको तिन वर्षदेखि पाँच वर्षसम्म चाहिँ यो प्लानहरू फर्मुलेट हुन्छ अथवा यो प्लानहरू बनाइन्छ होइन अब यसमा के के एक्टिभिटिजहरू चाहिँ के के कुराहरू इन्क्लुड हुन्छ त यस्तो खालको प्लानमा जस्तै अपरेसनल एक्टिभिटिज भनेको अब अर्गनाइजेसनमा काम गर्ने एक्टिभिटिज काम कसरी गरिन्छ भनेर त्यो कुराहरूलाई इन्ट्री गर्ने होइन त्यसपछि अर्गनाइजेसनको स्ट्राटेजीहरूलाई इन्ट्री गर्ने त्यो कुराहरूलाई प्रिपेयर गर्ने नयाँ बिजनेसमा अब कसरी कामहरू गरिन्छ भनेर प्लान एउटा पोलिसीहरू बनाउने प्रोसेसलाई हामीले अपरेसन प्लान भनेर भन्छौँ अब त्यसै गरी थर्डमा जाँदा हाम्रो बजेटरी प्लानको कुराहरू छ बजेटरी प्लान भनेको चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट टुल हो जसले चाहिँ के गर्छ त यसले चाहिँ एक्सप्लेन द इन्टर रिलेसनसिप बिट्विन स्ट्राटेजिक एन्ड ह्युमन रिसोर्स प्लान स्ट्राटेजिक प्लान र ह्युमन रिसोर्स प्लानको चाहिँ एउटा इन्टर रिलेसनसिप चाहिँ यसले एक्सप्लेन गर्छ जस्तै इट हेल्प्स टु एसेस दि स्ट्राटेजिक एन्ड अपरेसनल प्लान एट दि बटम लेभल होइन स्ट्राटेजिक प्लान र अपरेसन प्लानलाई चाहिँ एउटा बटम लेभलबाट चाहिँ यसले एसिस गर्छ दिस प्लान इन्क्लुड्स प्रिपेरेसन अफ बजेट प्रिपेरेसन अफ बजेट भनेको बजेटको प्रिपेयर गर्ने होइन त्यसै गरी पर्फर्मेन्स गोल्स गोलहरू पर्फर्मेन्स गर्ने भनेको अर्गनाइजेसनको अब्जेक्टिभ्सहरू पुरा गर्ने त्यसपछि प्रोग्राम्स एन्ड असाइनमेन्ट्स प्रोग्राम र असाइन्मेन्ट्सहरूलाई चाहिँ फर्मुलेट गर्ने अथवा असाइन गर्ने लगाउने र लास्टमा चाहिँ यसले के गर्छ त मोनिटरिङ गर्ने काम गर्छ र कन्ट्रोलिङ गर्ने काम गर्छ काम के कसरी भइरहेको छ सबै इम्प्लोइजहरूले आफ्नो ड्युटिजहरू आफ्नो रेस्पोन्सिबिलिटीहरू पुरा गरेका छन् कि छैनन् त्यो कुराहरूलाई चाहिँ यसले प्रिपेयर गर्छ अथवा मोनिटरिङ कन्ट्रोलिङ गर्ने कामहरू पनि गर्छ बजेटरी प्लान होइन बजेटरीलाई चाहिँ हामीले अब फाइनेन्सियल पनि भन्न सक्छौँ फाइनेन्सियल प्लान पनि भनेर भन्न सक्छौँ ल यो कुराहरू छ अब बिजनेस प्लानको कुराहरू त भइहाल्यो होइन अब याचार प्लानको कुराहरू त हामीलाई थाहा नै छ याचार प्लानले चाहिँ के कुराहरू गर्छ त एउटा त अब इस्युलाई एनालाइसिस गर्ने होइन प्रब्लमहरू के कस्ता छन् त्यो कुराहरूलाई एनालाइसिस गर्ने काम गर्छ र बिमा के गर्छ त फोरकास्टिङ ह्युमन रिक्वायरमेन्ट होइन ह्युमनको के के रिक्वायरमेन्टहरू छ त्यो कुराहरूलाई फोरकास्टिङ गर्ने कामहरू गर्छ र अब ह्युमन रिसोर्सको अरु के के हुन सक्छ त जस्तै अब एक्शन प्लान एक्शन प्लान भनेको चाहिँ के हो त हामीले ह्युमन रिसोर्स प्लानिङको प्रोसेसको हाम्रो प्लानिङ प्रोसेसमा नि भनेका थियौ नि एक्शन प्लान भनेको चाहिँ एउटा फाइनल प्लान हो जसमा चाहिँ अब के हुन्छ त बजेटरी कन्स्टेन्टहरु हुन्छ हैन इम्प्लोइजको त्यसै गरी अब स्टाफिङ गर्ने अथोराइजेसन दिने प्रमोशन गर्ने को चेन्जहरुलाई एड्याप्ट गर्ने त्यसपछि ट्रेनिङहरू प्रोभाइड गर्ने होइन ट्रेनिङ एन्ड डेभलपमेन्टको कुराहरू यी सबै केमा इन्क्लुड हुन्छ त एक्सन प्लानमा इन्क्लुड हुन्छ ल अब के भयो त यहाँ बिजनेस प्लान र याचार प्लानको रिलेसनसिप अथवा इम्प्याक्ट के कस्तो छ त हामीले डिस्कस गरि नै हाल्यौँ यो कुराहरू चाहिँ अब हामीले बुझ्नु पर्यो यति कुराहरू बुझ्यो भने हामीलाई इक्जाममा मा राम्रो राम रा मार्क्स कभर हुन्छ ल अब हामीले नेक्स्ट क्लासमा पढ्ने टपिक भनेको के छ त एप्रोचेस अफ ह्युमन रिसोर्स प्लानिङ होइन ह्युमन रिसोर्स प्लानिङ चाहिँ कसरी गरिन्छ त्यसको एप्रोचहरू के कस्ता छन् त्यो कुराहरू डिस्कस गर्छौँ